नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँसँग आज म समग्रमा समसामयिक विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। राष्ट्र निर्माणमा भूमण्डलीकरणको प्रभाव, यस विषयमा उहाँले विद्यावारिधि गर्नुभएको छ। हामी राष्ट्र निर्माणको पनि कुरा गर्छौँ। विश्वमा यतिखेर कोरोना भाइरस कोभिड-19 यसको महामारीले विश्व बडा आक्रान्त छ। नेपाल त्यसैको पिरलोमा नेपाल पनि छ। त्योभन्दा पनि खतरनाक अवस्था यसकारण प्रवेश गरेको छ, राजनीतिक अस्थिरता, नेतृत्वको अयोग्यताका कारण सायद नेपाली जनको छनौटमा पनि काहीँ न काहीँ खोट थियो कि भने जस्तो यसरी प्रश्नको रूपमा उठ्न थालेको छ। डाक्टर चन्द्र भण्डारीसँग आज म, किनभने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जो सम्भावना भएका युवा पङ्क्तिका नेताहरू डाक्टर चन्द्र भण्डारी लगायतका कतिपय मानिसले नाम लिन्छन्। उहाँहरू के गरिरहनु भएको छ, काङ्ग्रेस के गर्दैछ, अहिलेको समसामयिक अवस्थालाई कसरी हेरिएको छ, कसरी हेरिनुपर्छ लगायत विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। म काङ्ग्रेसबाट सुरु गरेँ। कोरोनाको महामारी यसले संसार जसरी अप्ठ्यारो अवस्थाबाट गुज्रेको छ, नेपाल त झन् अप्ठ्यारोमा यस कारण छ। हामी रेमिटेन्सको एउटा मूल आधार आम्दानीको स्रोत मान्दछौँ। 70 लाखभन्दा बढी युवा पङ्क्ति विदेशमा काम गर्छन्, रोजगारी गर्छन्। यो अब साफ हुने स्थितिमा छ। विदेशमा गएका युवा युवती फर्कने दिशातर्फ उन्मुख छन्। थोरै झिनो सङ्ख्या मात्रै सायद रहलान्। अनि आम्दानीको अर्को स्रोत पर्यटन, त्यो अब चट हुने, कति वर्षलाई हो त्यो पत्तो छैन। आयातमुखी हाम्रो हर चिज, खाद्यान्न समेत हामी आयात गर्छौँ। सुनिन्छ अर्थशास्त्रीहरू भन्छन् झन्डै 3 खर्बको हामी खाद्यान्न मात्रै आयात गर्छौँ। अब एकपछि अर्को सङ्कट थपिँदो छ। त्यसमाथि राजनीतिक अयोग्यताको चरम रूप प्रदर्शन भएको देखियो। यसले ल्याउन सक्ने सङ्कट अब बताइदिनुहोस् त, यो चुक्यो को? हामी नेपाली जनको छनौटमा खोट रह्यो, हाम्रो अयोग्यता हो कि, अथवा नेतृत्व अयोग्य हो कि, चुक्यो को, कहाँ चुक्यौँ? यहीँबाट सुरु गरेँ कृपया। एकदम जीवरामजी, हजुरलाई एकदम धन्यवाद। यो सवाल र योको जवाब र छलफल हुनुपर्ने नेपालमा अहिले आवश्यकता छ कि नेपालको परिप्रेक्ष्यमा, विश्वको परिवेशमा दुई तरिकाले हेर्न सकिन्छ। आज मात्रै पनि मैले एउटा लेख प्रकाशित गरेको छु, नेपालमा यो 30 वर्षमा को चुक्यो। हामीले 2046 सालमा यो देशको बाधक राजा हुन् भनेर संविधानको परिधिभित्र ल्यायौँ, संसदीय व्यवस्था ल्यायौँ। 47 को संविधान त्यसरी लेखियो। 62-63 हामीले यो राजा नै बाधक हो भन्यो र हामीले राजालाई विदा गऱ्यौँ। यो धर्म नै यसले चाहिँ समाजमा विभाजन ल्याएको छ भनेर हिन्दू धर्मलाई धर्मनिरपेक्षता बनायो। यो सिंहदरबार बाधक हो, गाउँमा अधिकार जान, केन्द्रीकृत राज्य सत्ता होइन, गाउँमा अधिकार पनि ल्यायौँ। र यति गऱ्यौँ कि कुनै पनि राजनीति गर्ने मानिसहरू बेरोजगार नबनुन् भनेर भए जतिका स्ट्रक्चर बनायौँ। बहुत होइन, यतिसम्म गऱ्यौँ कि यति धेरै गौरवका योजनाहरू बनायौँ। त्यो हामीसित बजेट छ कि छैन भन्ने पनि हामीलाई थाहा छैन। योजना हामी तेर्सायौँ र त्यसको कुनै पनि मोनिटरिङ गरेनौँ र अस्तव्यस्त गयौँ। यही अहिलेसम्मको यही हो। र हाम्रा योजनाविदहरू भए, विज्ञहरू भए, जसले नेपाल बनाउन आए, योजनाहरू बनाए, यिनी भएको अर्को दिनबाट विदेश घुम्न थाले। यसरी विदेश घुमे, यति नेपाली खर्च गरे, नेपालको भूबनोट अनुसारको र नेपालीलाई आवश्यकता अनुसारको तपाईँलाई कुनै किसिमको योजनै भएन। अरूको कपी गर्न पनि नक्कल चाहिन्छ नि, त्यहाँनिर पनि हामी चुक्यौँ। यी धेरै कुरामा हामी नेपालको विकासका निम्ति चुक्यौँ, जसले गर्दा हाम्रो युवा युवतीहरू विदेश जाने अवस्था भयो। यस्तोसम्म हामीले नेपाल बनायौँ कि
युरोपको अमेरिकाको भिसा पायो भने त पासपोर्ट र नागरिकता उतिखेर छोडिदिने पनि हामीले बनायौँ। यस्तो किसिमको कति मान्छेलाई लाग्ला यो गहिरो चिन्तन गर्ने हो भने न हामीसँग हाम्रो धर्म रह्यो, न हामीसँग संस्कृति रह्यो, न हामीसित बनोट रह्यो, न हाम्रो सम्बन्ध न परिवार रह्यो। बाउआमा पहाडको टुप्पामा पानी खान पाएको छैन, ठिक, छोराको लास कफनमा आउँछ। ठिक, हामी संवेदनशील हुनु छैन। चारैतिर केही सीमित व्यक्तिहरू बने होलान्, उनीहरूले आफ्नो वरिपरि ठुलो दरबार पर्खाल बनाएर सुरक्षित माने होलान्, तर देश सुरक्षित बन्न सकेन, देशका सीमा पनि बचाउन सकेनौँ। यो एउटा नेगेटिभ पक्ष। पोजिटिभ पक्ष हामीले सडक बनायौँ, सञ्चार बनायौँ, तपाईँलाई खानेपानीहरूका व्यवस्था गऱ्यौँ, सबै गऱ्यौँ। सञ्चार माध्यमले त यति धेरै विकास गर्यो कि अहिलेको कन्डिसनमा सञ्चार माध्यम हुन्न थियो भने हामी अन्धकार जस्तो हुँदो रहेछ। यो समाजमा भएका सरकारले गरेका विकृतिहरू उजागर गर्ने सञ्चार माध्यम जस्तो बन्यो र मलाई लाग्छ विश्वको नमुना होला। यसरी गऱ्यौँ हामी। राजनीतिक कुरामा, आर्थिक कुरामा, सामाजिक कुरामा हामी हाम्रो देशलाई नहेरिकन अगाडि बढ्दाखेरि, हाम्रो देशको आवश्यकता के हो भन्ने कुरा नबुझ्दाखेरि हामी धेरै कुरामा चुक्यौँ। अब कोरोनाको बारेमा तपाईँ कुरा गर्दा यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। इतिहासमा कुनै कुरा शताब्दीमा एकचोटि आउँछ। चाइनामा कोरोना आयो, हामी चाइनाका छिमेकी, हामी सोचेनौँ कि चाइनाको कोरोना हिमाल चढेर आउँछ। वा हामीले जसरी जहाजहरू बनायौँ, प्लेन, हामी जसरी विश्व भ्रमण गर्छौँ त्यसरी कोरोना जहाजबाट विश्व भ्रमण गरेर नेपालमा अन्त घुमेर पनि आउँछ भन्ने कुरा हामीले अनुमान गरेनौँ। अर्थात् त्यहाँ ट्याक्टफुल त्यो लिडरको त्यो ट्याक्टफुल नेतृत्व, समयअनुसारको लिडरसिप चाहिन्छ भनेको यही कारणले हो। तपाईँलाई मैले के अझ यस्तो महत्त्वपूर्ण कुरा के तपाईँले बुझ्नुहोस् भने चाइनालाई कोरोना लाग्यो, हामी त छिमेकी हो, नेताले के गर्नुपर्छ भने हामीले 2टा बोइङमा मास्क, सेनिटाइजर, औषधिहरू चाइनाले नमागिकन पुर्याइदिएको भए सम्पतका बहन विपदका यार भन्छ। तपाईँलाई यो छ। ठिक, यति ठुलो गुण हुन्थ्यो चाइनालाई, हाम्रो विकासका निम्ति अरू धेरैलाई हात थाप्न पर्ने थिएन। यस्तो यो एउटा इतिहासमा यो समय अब आउँदैन हाम्रो गुण लाग्ने, त्यहाँबाट हामी चुक्यौँ। दोस्रो कुरा हामी कहाँबाट चुक्यौँ भने हामीले देखिरहेको थियौँ, त्यसलाई समयमा हामीले कन्ट्रोल गरेको भए नेपालमा कोरोना नलाग्ने देश बनाउन सकिन्थ्यो। त्यसले नेपालमा भविष्यको निम्ति धेरै ठुलो अर्थ लाग्थ्यो। विश्वको मान्छे यहाँ आउने ठाउँ नेपाल यस्तो इम्युनिटी पावर बढ्दो भएको भन्दा कस्तो हुन्थ्यो होला, त्यही लिएर पनि हामी चुक्यौँ। तेस्रो कुरा, अब विश्वलाई देख्दा देख्दै हामीले एउटा के भने नेपाल जस्तो वा विश्व जस्तो हेर्दा त भुकमरी हुनसक्छ। जस्तै मैले भनेको होइन, माल्थसले के भनेको छ भने पपुलेसन जोमेट्रिकल्ली बढिरहेको छ, खाद्यान्न चाहिँ म्याथमेटिक तरिकाले बढेको छ। महामारी भूकम्प हुनसक्छ, प्रकृतिले आफ्नो ब्यालेन्स मिलाउँछ। यो त कोभिड त त्यही नै हो, तपाईँलाई 19 त त्यही हो भनेपछि हामीले त्यसको निम्ति खाद्यान्नहरू जम्मा गर्ने, राख्ने, हिमाल पहाड मिलेको छ, यो कसरी म्यानेज गर्न पनि हामी गरेनौँ। त्यति मात्रै गरेनौँ कि हामीले डक्टरलाई औषधि चाहिन्छ, त्यसलाई पिपिए चाहिन्छ, यो पनि हामीले किट कति आवश्यकता पर्छ भन्ने पनि हामी गरेनौँ। महामारी दुनियाँमा बढ्ने बेला, दुनियाँ बन्द भएको बेलामा हामी किन्न थाल्यौँ, किन्दा पनि त्यहाँ पनि हामी पैसा खान थाल्यौँ। अझ तपाईँलाई रमाइलो कुरा के भन्छु भने मैले यो कोभिड चाइनामा हिँड्ने बित्तिकै मैले लेखेको छु, धेरै सञ्चार माध्यममा आएको छ, नेपालको लिडरसिप र नेपालको कर्मचारी तन्त्रले सङ्कटको बेलामा खान्छ, दुःख दिन्छ। उसले वेट गरिरहेको हुन्छ, यसले भूकम्प जाँदा लुट्न खोज्छ, नाकाबन्दी हुँदा लुट्न खोज्छ, देशमा बाढी जाँदा लुट्न खोज्छ, अब लुट्छ फेरि। यो पनि भनेको छु मैले, जुन प्रमाणित भयो, जुन लुट्छ। त्यसकारण एकपछि अर्को प्रमाणित भयो। राज्यद्रोहको मुद्दामा यसलाई लगाउनुपर्छ है। निषेध बनाउने बेला पनि यो भन्दै एकदम लुट्न थाल्यो। तपाईँले प्रधानमन्त्री बिरामी हुनुहुन्थ्यो, यो अवस्थामा उहाँले आफ्ना वरिपरिका मानिसहरूलाई विश्वास नलाएर सेनालाई दिनु पर्यो नि। कस्तो विडम्बना छ नि हाम्रो। त एउटा नेता राम्रो छ भने परिवार राम्रो छैन, परिवार राम्रो छ भने साथी राम्रो छैन, नेपाल यसरी जोग्यो। यस्ता कुराहरू हामीले गरेका थियौँ। त्यसकारण हामी धेरै ठाउँमा चुक्यौँ। देशलाई सम्पन्न गर्ने, यो क्राइसिसबाट अगाडि बढ्ने र देशलाई भविष्यमा सुरक्षित गर्ने कुराहरूमा हामी धेरै ठाउँ चुक्यौँ। नचुकेको भन्ने कुरा तपाईँ कुनै ठाउँै छैन नेपालमा।
आजै मैले 30 वर्षको नेपाल हामी कहाँ चुक्यौँ, को चुक्यो, व्यवस्था हो कि कमजोरी हो कि नेतृत्व कमजोरी हो, मैले यसलाई राम्रो तरिका हेरेको छु। अब सवाल के रह्यो भने जुन सिस्टमको एडभोकेसी गर्छन् नि मानिसहरू, तपाईँ पनि गर्नुहुन्छ, अरूले पनि गरेको सुन्नमा आउँछ। गौरव कहाँ गरिन्छ भने 70 वर्षदेखिको सपना संविधान सभा मार्फत संविधान जारी गर्ने, देशलाई संहितामा लाने, गणतन्त्रमा लाने, यो लाने त्यो लाने, राजनीतिक अस्थिरता समाप्त, बहुमत आएपछि त्यसपछि विकास हुन्छ, संहितामा गएपछि त्यहाँ पनि राम्रो हुन्छ, अनि जो हिन्दू राष्ट्र थियो त्यसबाट निरपेक्षमा गएपछि त्यहाँ पनि सबै समान हुन्छ। जुन कल्पना, जुन खालको स्लोगन नेपाली जनलाई बाँडियो, अहिले पछिल्लो घटना हेर्नुहोस्, एकपछि अर्को सांसद अपहरण, जिम्मेवार कोबाट? सांसदबाट। कोबाट? सुरक्षा एउटा जिम्मेवारीको चिफ भएको व्यक्तिबाट। फेरि अपहरित हुने पनि त्यस्तै, अपहरण गर्ने। एक। दुई, सभामुख जस्तो मानिस बलात्कारको आरोपमा पक्का छ, फेरि पछि सेटल गर्छ, अर्थात् सेटिङमा चल्छ। एकपछि करप्सनमा, साराका सारा करप्सनमा इन्भल्भ। अब यहाँसम्म आइपुग्दा प्रधानमन्त्रीको कतिपय इन्भल्भमेन्टसँग जोडेर मानिसले विषयहरू यसरी उठान गरे। विकृतिको चरम रूप जुन नहुनुपर्ने थियो संसारमा, भ्रष्टतम देशहरू भनेर कहिलेका देशहरू पनि नभएका चिजहरू यहाँ साराका सारा सबै भइसके। अब तपाईँको सिस्टम कहाँ रह्यो बताइदिनु। होइन, सिस्टम, डेमोक्रेटिक सिस्टमलाई हामीले कुन फ्रेमवर्कभित्र राख्ने, त्यो त्यहाँको लिडरसिपले जान्ने हो। अब यति धेरै संरचना आवश्यक थियो कि थिएन, हाम्रो आर्थिक क्षमताले भेट्छ कि भेट्दैन, त्यो लिडरसिप गर्ने मान्छेले भेट्ने हो। हामीले 50-51 सालको विकृतिलाई हामीले नियन्त्रण गऱ्यौँ। नियन्त्रण गर्नलाई हामीले प्रधानमन्त्री भइसकेपछि 2 वर्षसम्म संशोधन अविश्वास प्रस्ताव राख्न नपाइने हामीले गऱ्यौँ नि। पार्टी एकदम विभाजन भयो, संसदहरूलाई होटेलमा राख्नुपर्ने यस्तो अवस्था पनि आयो नि एकचोटि। त्यसलाई कम गर्नलाई पार्टी फुट्न नदिन पार्टीमा 40%, संसदमा 40%को हामीले व्यवस्था गऱ्यौँ। त्यो सबै हामीले स्थायित्वको निम्ति गरेका हौँ। तर हामीले कमजोरी के गर्यौँ भने, हाम्रा कमजोरी के रह्यो भने, जस्तै हामीले लङ टर्म दृष्टिकोणले, तपाईँले धर्मको बारेमा धेरै खोज्नु त्यो पनि मैले बताइदिन्छु। हामी यसको बारेमा, यसको महत्त्व के हो भन्न बुझेनौँ। हामी सनातनवादी थियौँ। सनातन भनेको कुरै हामीले बुझेको छैन। हिन्दू, बुद्धिस्ट, किराँतहरू, परम्परा, मूल्य, मान्यता, संस्कार, त्यसको आफ्नो द्याट इज द कल्चर हो। यो कुनै यसलाई जस्तै हामीले गर्न पनि सक्थ्यौँ। हामीले भाटिकन सिटीको सियनहरूको छ, मक्का मदिना मुस्लिमहरूको छ भने पर्यटनको निम्ति, नेपालको विकासको निम्ति सनातनवादीहरूको थलो पनि त बनाउन सक्थ्यौँ नि। त्यही भएर हामीसँग त्यो सोचाइ नै थिएन, हामीसँग त्यो दूरदर्शी लिडर थिएन। जस्तै फर इक्जाम्पल तपाईँलाई किन त्यस्तो भयो भन्दाखेरि, हाम्रो कर्मचारी तन्त्र, हाम्रो लिडरसिप, यसरी पनि तपाईँहरूले हेर्नुपर्छ नेपालमा यसलाई कि हाम्रो कर्मचारी तन्त्र जनरल एजुकेसन पढेको मान्छे छ। नेपालमा डिस्टिङसन ल्याउने बच्चाहरू कि डक्टर पढेको छ, कि इन्जिनियर पढेको छ, कि धनीका छोराले पढेको छ, यो छ। कि त्यति धेरै नम्बर ल्याउने विदेश, युरोप र अमेरिकातिर गएको छ। त डक्टर पढ्यो, तर कस्तो भयो भने अहिले तपाईँलाई जानुहोस्, सुदूरपश्चिममा जम्मा 14वटा डक्टर रहेछ। तपाईँलाई जानुहोस्, तपाईँ कर्णालीमा जानुहोस्, 6-7वटा डक्टर रहेछ। वा हामीले हस्पिटलको इन्फ्रास्ट्रक्चर बनायौँ, डक्टरै रहन्छ। त्यो किनभने त्यहाँ एउटा पालिकामा 25-30 जना कर्मचारी छन् जनरल एजुकेसन पढेको। ती कर्मचारीले के गरेछ भने, जनरल एजुकेसनवालाले आफूले मात्रै भर्ती केन्द्र गराएछ कि त्यहाँ न डक्टरको लोकसेवा खोलिदिएछ, न चाहिँ इन्जिनियरिङको खोलिदियो। त्यसलाई सोचेर मेरो देशलाई के गर्नुपर्छ भन्दा पहिले लिडरसिपले सोध्नु पऱ्यो नि। त्यसको डक्टर बिही यत्रो खरबौँ हामीले लगानी गऱ्यौँ। एउटा बच्चा पढ्नलाई 80-90 लाख लाग्यो कि लागेन। अहिले गोविन्द केसीजी अनसन बसेर नै यो घटेको, नत्र बर्मा लुट भयो नि। त्यो सबै अरूको निम्ति भयो, नेपालका निम्ति त भएन नि। यस्ता खेतीहरू सबै, चाहे धर्मको नाममा हो, चाहे संस्कृतिको नाममा हो, चाहे संरचना धेरै बनाउने किन गर्यो भने मलाई रोजगारी, राजनीतिक पार्टीहरू बेरोजगारी नभउनु भनेर। मेरो देशको क्षमता भन्नु के हो भन्नु, दुनियाँलाई, विश्वलाई कोरोना अहिले लागेको हो। हामीलाई यो कोरोना रोग पहिलेबाट लागेको थियो, यो करप्सनको कोरोना रोग, जसले हामीलाई विदेश जानिएर हामीले त मर्दा र बाँचेका जस्तो अवस्था छ नि। हाम्रो जनताले के पाउँछ? सबै चिज छ, सीमित व्यक्तिलाई छ,
कसैलाई छैनौँ। त्यस कारण हामी यो अवस्थामा हामी पुग्यौँ। त्यस कारण यसको यो बेलामा हामीले नयाँ विश्लेषण र सोच गर्नुपर्छ। हाम्रा नेताहरू लकडाउनमा बसेका थिए। हिजो हामीले के गर्यौँ, के कमी कमजोरी भयो, मेरो देशको ग्राउन्ड वा रियालिटी के हो र हामीले के गर्यौँ भनेर यो रियलाइजेसन हुने बेला हो नि। तर यो बेलामा हामी झगडा गर्दैछौँ सरकारमा बसेर। दुईटै दिइसकेको सरकारले हामी सरकार चलाउन सक्दैनौँ, झगडामा गएका छौँ। करप्सनमा एकजना मान्छेलाई पनि हामी कारवाही गर्न सक्दैनौँ। नेसन कसरी ड्राइभ हुन्छ? नेसन त्यसले गर्दा यिनीहरूको कारणले सिस्टममाथि प्रश्न उठ्यो। सिस्टम पनि कुरूप जस्तो देखियो। त्यसो यसलाई हामी जस्तो मानिसहरूले हामीले छलफल गर्दा अब कि त बन्दुकको आह्वान गर्नु पर्यो कि देश अराजकतातिर जानु पर्यो गर्दा कस्तो देखिन्छ भने धेरै खुलापनले पनि अराजकता आउँदो रहेछ। नेपालमा आयो बन्दले पनि द्वन्द निम्ताउँदो रहेछ। त्यसै डेमोक्रेसी भनेको न्यारो साइडबाट जानुपर्दो रहेछ। मलाई आफ्नो जति यो अहिले विश्वले पनि महसुस गरेको कुरा असीमित स्वतन्त्रताले पनि अराजक त्यो नेपालमा त्यही भयो। एउटा यो सिद्धान्त तपाईँ एउटा पढे लेखेको व्यक्ति, एउटा नेतृत्व पङ्क्तिमा भएको हुनाले कतिपय मानिसको विश्लेषण के रहेछ भने प्रजातन्त्र त्यस्तो देशमा सफल हुन्छ जहाँ आर्जन समृद्धि व्यक्ति धनी हुने विषयसँग जोडिन्छ। दोस्रो भनेको उसको एजुकेसन, शिक्षा र उसको आम्दानीको स्रोत, त्यो समृद्धि, यो दुईटा सँगै गयो भने त्यहाँ डेमोक्रेसी सर्भाइभ गर्छ, अर्थात् त्यो सफल हुन्छ। त्यस्तो भएन भने प्रजातन्त्रले काम लाग्दैन, त्यो असाध्यै असफल जस्तो देखिन्छ। त्यो जनताले पनि त्यो बुझ्दैन, मुलुक अर्को अप्ठ्यारोमा पर्छ। त्यस कारणले काहीँ न काहीँ चेक एन्ड ब्यालेन्स, त्यो कन्ट्रोल, कमान्ड एन्ड कन्ट्रोल, त्यो खालको सिस्टम त्यसलाई त्यसरी लगिनुपर्छ है भन्ने दृष्टिकोण सैद्धान्तिक हिसाबले यो एङ्गलबाट पनि हेर्दा एउटा कुरा हो। डेमोक्रेसीमा संस्था मजबुत भयो भने, संवैधानिक निकायहरू मजबुत भयो भने डेमोक्रेसी आफै चल्छ भन्ने सिद्धान्त हो यसको। त्यस कारण संस्थाहरू मजबुत हुनुपर्छ भन्ने हो। त्यस कारण दुनियाँमा संस्थाहरू मजबुत छन्। बेलायतमा संविधान नभइकन पनि चलेको छ। हामीले यही उदाहरण दिउँ हामी सबैले। त्यहाँको राष्ट्रपति प्रधानमन्त्री उतिखेरै जेल जान सक्छ किनभने त्यहाँका संस्थाहरू बलिया छन्। हाम्रोमा के भयो भने संस्थाहरू कमजोर बनाइदिए। हामीले लोकसेवा हामीले भने अख्तियार अनुसन्धान आयोग हामीले कस्ता मन्त्रीहरू थुनिए नि नेपालमा, त्यसलाई हामीले के गर्यौँ, राजनीति गरेर आफ्ना कार्यकर्ता भर्ती गर्न थाल्यौँ। त्यस कारण हाम्रोमा संस्थाहरू पनि कमजोर भए। एक यो कुरा गर्नुहोस् एउटा। दोस्रो पनि तपाईँ अर्को पनि हामीले यो बेलामा बुझ्नुपर्ने र जान्नुपर्ने कुरा के छ भने यसको बारेमा पनि मैले लेखिसकेको छु कि अमेरिका आर्थिक रूपले संसारको सबैभन्दा धनी, बेलायत धनी, युरोप धनी, चाइना धनी, सबै धनी हुन् नि हो ठिक। तर सामान्य परिस्थितिमा तपाईँले संस्थाहरूले काम गर्दो रहेछ। असामान्य परिस्थितिमा पोलिटिकल लिडरसिपको आवश्यकता पर्दैछ। फर इक्जाम्पल यसैबाट सिकौँ, चाइनाले दुबई सहरलाई 5 करोड जनसङ्ख्यालाई 2 महिनासम्म लक गर्यो तर गेटमा खाना पुर्याइदियो नि। रसियाले थ्रेट गर्यो, तिमी यदि घरबाट बाहिर निस्किन्छौ भने सिंह र कुकुर छोडिदिन्छु सहरमा भन्यो, थ्रेट गर्यो होइन। फिलिपिन्सले सडकमा निस्किन्छस् भने मारिदिन्छु भन्यो। भारतको प्रधानमन्त्रीले यति धेरै कम्युनिकेसन गर्नुभयो। अहिले वर्ल्डमा जनतासित कम्युनिकेसन गर्नेमा सबैभन्दा फर्स्ट प्राइम मिनिस्टर हुनुहुन्छ अहिले नेपाल, पपुलर प्राइम मिनिस्टर भन्छ। जहाँ लेडिजहरू प्राइम मिनिस्टर थिए, तपाईँलाई न्युजिल्यान्ड हेर्नु, फिनल्यान्ड हुनु, 8वटै प्राइम मिनिस्टरहरू यस्तो पपुलर देखिए। बच्चादेखि बुढासित, केटाकेटीसित, सबसित यति राम्रो बिहेभ गरे। लिडरसिप उनीहरूको यस्तो राम्रो, अहिले मैले यसलाई हेरिरहेको छु, यस्तो राम्रो न्युजिल्यान्ड र फिनल्यान्डको बडा ठिक यति राम्रो देखिए। तर ओबामा आज ओबामा नै यो ट्रम्प आज एउटा बोल्छन्, भोलि एउटा बोल्छन्। उनले चाहिँ नियन्त्रणै गर्न सकेन। मानव अधिकार बढी भयो युरोपियन देशहरूमा, जसले गर्दा यति धेरै बिजनेस भयो। इटलीमा यति ठुलो कोरोना भनेर यति जिस्काइयो, गीत गाइयो, सारा गर्दाखेरि युरोप र चाहिँ अमेरिका चाहिँ एकदम अप्ठ्यारोमा पऱ्यो। यति धेरै अप्ठ्यारो पऱ्यो कि अप्ठ्यारोमा पऱ्यो, यस्तो विनाश भयो। किनभने त्यस कारणले उनीहरूको संस्था राम्रो थिए डेमोक्रेटिक सिस्टममा, तर क्राइसिसको बेलामा लिडरसिपले नेतृत्व गर्न सकेन, निर्णय गर्न सकेन। यसरी पनि हामीले यसलाई हेर्नुपर्छ। त्यसैका लागि त
नेता चाहिएको मानिसले त्यो अभिभावकको रूपमा बुझ्ने गर्छ नि, जसलाई छनौट गरिन्छ, महत्त्वपूर्ण जिम्मेवारी दिइन्छ, अनि उसलाई राज्यको तर्फबाट सुविधा प्रदान गरिन्छ, सम्मान गर्छन्, नमस्कार गर्छन्। त्यो सारा चिज अप्ठ्यारो पर्दा एज एउटा अभिभावक जसरी घरमा बालबालिकालाई बाबुआमाले अभिभावकत्व त्यो भूमिका त्यसरी निर्वाह गर्छन् त्यसै गरी गरोस् भने। तर चुक्दै चुक्दै गएको छ। सवाल के रह्यो भने नेकपाको छत्ताछुल्ल अवस्था छ। कुन बेला यत्रो कोभिड-19 को महामारीसँग भिड्नुपर्ने बेलामा को हट्ने को नयाँ आउने, लुछाचुरी भागभण्डा मारामारको अवस्था, त्यो पार्टी आफै कसरी चल्छ भन्ने एउटा सङ्कट छ। मुलुकको विषय तपसिलमा गयो, जनताको विषय गौण बनेको छ उनीहरूका लागि। उनीहरूको त त्यो छँदैछ। प्रमुख प्रतिपक्ष त्यसमा पनि तपाईँहरू जस्तो युवा पुस्ता अनि के गरिरहनु भएको छ? प्रमुख प्रतिपक्ष के गरिरहेको छ? तपाईँहरू के गरिरहनु भएको छ यो क्राइसिसको बेलामा? कृपया दुईटा कुरा जो सबै नेपालीलाई सबैलाई आवश्यक पर्छ। दुईटा राजनीतिक तरिकाले लिडरहरू आउँछन्। एउटा प्रतिपक्षको अत्यन्तै ठुलो आलोचना गरेर, ट्रम्प त्यसरी नै आउनुभयो, हाम्रो मोदीजी पनि त्यसरी नै आउनुभयो, मैले तपाईँलाई ओलीजी पनि त्यसरी नै आउनुभयो। यति ठुलो आलोचना गर्नुभयो। बस दुर्घटना हुँदा पनि ओलीजीले यो अदक्षिणीय सरकारले भन्नुभयो, होइन अहिले उहाँले भन्नुभयो। आलोचनामा ट्रम्प पनि एकदम धेरै आलोचनाबाट आउनुभयो। पछिबाट उहाँहरूले यति ठुलो समर्थन सत्ता पाउनुभयो कि म सत्ता पक्ष हुँ कि प्रतिपक्ष भन्ने पनि बुझ्नु भएन कि यो एउटा स्कलन यो देखिन्छ इतिहासमा सबै ठाउँ, हाम्रोमा पनि अमेरिकामा पनि अरू देशहरूमा पनि यस्तो देखिन्छ। किनभने प्रतिपक्षको जस्तै देखिने कि सरकारमा जाँदा पनि उसले आफ्नो दायित्व आफ्नो काम कर्तव्य गर्न नसक्ने। अहिले हाम्रो सरकारले त कति धेरै राम्रा काम गर्न सक्थ्यो नि। कुनै कुरा हलचल कुनै समस्यै थिएन, कुनै चुनौती नै थिएन। आफ्नै चुनौती बटुल्ने, आफैले आफ्ना विरोधीहरू गर्ने, दुई चारजना भ्रष्ट मान्छेहरूलाई तुन्दिने, पब्लिकली बहुत अवसर थियो यति ठुलो अवसर कहाँ चुक्यो सरकार भन्दा एकदम धेरै ठुलो अवसरबाट चुक्यो। दोस्रो कारण प्रतिपक्ष दल हाम्रो कमजोर हो। यो पहिला त के कारण कोभिड भन्दा अगाडि यस्तो हो नि, किनभने प्रमुख प्रतिपक्ष त छँदैछ, जनताले त त्यो मत पनि दिएको छ। संसदीय व्यवस्थामा प्रतिपक्षको लिडर सबैभन्दा एक्टिभ हुनुपर्छ। हेर्नु यो बिना हामी सक्दैनौँ, धेरै ठुलो एक्टिभ हुनुपर्छ। बेलायतमा टोनी ब्लेयरको गभर्मेन्टलाई फाल्नका निम्ति 15 वर्ष सरकारलाई फाल्न वा कन्जर्भेटिभको सरकार फाल्न तपाईँलाई टोनी ब्लेयरहरूले जसरी सदन पार्लियामेन्टमा भूमिका गर्थे नि, त्यो भूमिका हाम्रो पार्लियामेन्टमा हुन पर्थ्यो। त्यो हाम्रो देखिएन। किन देखिएन भन्नुहुन्छ भने हाम्रा लिडरहरू अत्यन्तै बुढा भइसके, उनीहरूसित त्यो ऊर्जा त्यो जाँगर छैन। अब तिम्रो के गरिरहेछौ तपाईँले भन्नुहुन्छ नि, तिम्रो के गरिछौ भन्दा मेरो समाज जस्तै मैले तपाईँलाई पहिले पनि भनेको छु, म धेरै ठाउँ बोलेको छु। अहिले नेपालमा धेरै पुरानो डक्टरहरू हुनुहुन्छ, धेरै डक्टर हुनुहुन्छ। अशोक बास्कोटा हुनुहुन्छ, उपेन्द्रजीलाई हामीले उसबाट बिदा गरिसक्यौँ, धेरै डक्टर। ईश्वरलालजी हुनुहुन्छ, ग्यास्ट्रोको मधु घिमिरेज्यू डक्टर, धेरै हुनुहुन्छ नि हाम्रो डक्टर हुनु। तर अहिले के छ भन्नुहुन्छ भने उहाँको पछाडि धेरै नयाँ डक्टरहरू नयाँ टेक्नोलोजीका साथ आएका छन्। तर मेरो बिरामीहरू त्यही पुरानो डक्टरलाई खोज्छ। उहाँहरूको हात काम्छ, अपरेसन गर्दा सानो भेन काट्यो भने प्यारालाइज हुन्छ। राजनीतिमा पनि सेम, यति धेरै युवा नेता यति धेरै दृष्टिकोण भएका मानिसहरू छन्, तर हाम्रा भोटरहरूले तिनै पुरानालाई खोज्छन्। आज कम्युनिस्ट पार्टीभित्रको झगडा पनि त्यही, मेरो भित्रको पनि त्यही हो। यिनी नेताले काम गर्न नसकेको कारण के भने इनर्जी जो छैन, सोचै नयाँ छैन, दृष्टिकोणै छैन। ऊ पुरानो कचौरी राखेका छन्, आफ्ना कचौरी छन्, साना कचौरी छन्, त्यही घुमाएका छन् भन्छ। अहिले सत्तापक्षको त्यही त, त्यो प्रचण्डजीको कचौरी छ, माधवजीको कचौरी छ, ओलीजीको कचौरी, त्यही कचौरीमा साना गोटी राखेका छन्, घुमाएका छन्। यो दृष्टिकोणले नयाँ नेपाली जनताको मन जितेर लैजान्छु भन्ने छैन। त्यहीमा प्रतिपक्ष दलको पनि हाम्रो कवि कमजोर छ। तर अहिले यो कोभिडको बेलामा प्रतिपक्ष दलले खेलेको भूमिका राम्रो छ। कहिलेकाहीँ बढी बोल्नु पर्दो रहेछ पार्लियामेन्टमा,
केपीजी भोलि बोल्नुभयो, शेरबहादुरजी बोल्नु भएन। अहिले यो समस्याको बेलामा नबोलेको राम्रो हुँदो रहेछ। त्यसैले अहिले आफ्नो दृष्टिकोण राख्ने, उग्र उद्दण्ड कुरा नगर्ने, नेपाली जनतालाई परेको समस्या सरकार तिमीले यसो गर भन्ने, आफूसित भएको कोष पनि सरकारलाई दिने र सरकारले कोष लिने फेरि वितरण गर्दा असमान व्यवहार गर्ने, किट ल्याउँदा पनि किट तपाईँलाई पिपिए पनि जनतालाई लुटेका दिने। किन कस्तो हालत छ, म यो बेलामा पनि हेरेको छु। इमान्दार नभनी सरकारको फेरि यस्तो देखिने। देशको प्राथमिकता के हो भन्ने छैन। मैले अहिलेको जनतालाई के प्याकेज ल्याउनुपर्छ भन्ने पनि छैन, के दिए रिलिफ गर्ने जनतालाई भन्ने पनि छैन। त्यस कारणले हाम्रा कमी कमजोरी छन्। हाम्रा पनि के छन् भने नेपालको कल्चर उही पुरानो डक्टरलाई मन पारे चाहिँ नयाँ डक्टरको आएको ख्याल नगरेको भएर अप्ठ्यारो परेको। तब पनि हामी 11-12 जनाले राष्ट्रिय समस्याहरू, राष्ट्रिय मुद्दाहरूलाई हामीले बारम्बार उठाएर हिजो केन्द्रीय समितिको मिटिङ गऱ्यौँ। के गर्नुपर्छ भन्यो, युवा पङ्क्तिको दबाबमा भएको हामीले गऱ्यौँ होइन, गऱ्यौँ। त्यसैले हामी चल्न खोजिरहेछौँ, तर युवा पङ्क्ति पनि तपाईँलाई बुढा भइसक्यो। आर्यघाटमा नपुगन्जनी कसैले सत्तै छोड्दैन, नेपाल भयो नि। त्यसैले हामी यो समस्या परेको विश्वको राजनीति फरक हो, नेपालको राजनीति फरक हो। काङ्ग्रेसमा के त अब नयाँ नेतृत्व, किनभने महाधिवेशनको पनि पूर्व सन्ध्याको भलै यस बेला यो विषय नउठाइदिएको भए पनि हुन्थ्यो भन्ने यहाँलाई पनि लाग्यो होला। तर काङ्ग्रेसमा के त अब अहिलेसम्मको यसो हेर्दाखेरि शेरबहादुरजी फेरि प्रयत्न गर्दै हुनुहुन्छ। शेरबहादुरजीसँग प्रतिस्पर्धा गर्ने अब त्यो संस्थापनभित्र अरू छैनन्। तर यसो हेर्दाखेरि अर्को समूहबाट, तपाईँको पार्टीमा त गुटुपुगुट छ, त्यो त छर्लङ्ग छ, त अर्को समूहबाट पनि आफ्नो कसरत छ। यसरी हेर्दाखेरि नयाँ नेतृत्व स्थापित हुन्छ, नयाँ पुस्ता जो तपाईँ भनिरहनु भएको छ त्यो मान्ने आधार छैन। के हुन्छ त काङ्ग्रेसमा? अहिले भलै यो बेलामा यो कुरा गर्ने बेला होइन, तर एक लाइनमा मैले तपाईँले भन्छु, नेपालको समस्या समाधान गर्ने हो भने, पार्टीहरूलाई इनर्जेटिक गर्ने हो भने अब ट्रान्सफर्मिङले हुँदैन, ट्रान्सफर्मेसन चाहिन्छ। लिडरसिप चेन्ज गरेर हुँदैन, आमूल परिवर्तनको आवश्यकता छ। यसका निम्ति तपाईँसित यसको मैले स्टडी पनि गरेको छु। अर्कोचोटि हामी यसको बारेमा डिटेल छलफल गरौँ। अब विषय के रह्यो भने प्रजातन्त्रमा अर्थात् लोकतन्त्र होइन, के भनिन्छ भने सरकारले ठिक काम गर्न सकेन भने, सरकार ठिक पथमा जानका लागि प्रमुख प्रतिपक्षको सशक्त भूमिका, दबावमूलक, गलत काम गर्यो भने ठिक ट्र्याकमा जा भने त्यो दबाव सिर्जना गर्ने उसको अहम भूमिका हुन्छ भनेर भनिन्छ। सरकार एकपछि अर्को गल्ती गरिरहेको छ। अनि त्यति मात्रै छैन, अपराधजन्य गतिविधिमा निर्णायक नीति निर्माताहरू, नेतृत्व पङ्क्तिका मानिसहरू संलग्न भएको देखिन्छ। सशक्त त्यो भूमिका प्रमुख प्रतिपक्षले जनतालाई साथमा लिएर त्यो हिँड्ने अवस्था उसले सिर्जना गर्न सकेको देखिएन। भलै यस बेला कोभिड-19 छ, सडकमा जान सक्ने स्थिति छैन, तर जुन आश गरिन्छ नि यसमा प्रमुख प्रतिपक्ष त्यतिकै जिम्मेवार रह्यो कि अब के गर्नुहुन्छ? तपाईँहरूलाई आश गर्ने आधार, भोलि जनताले मत दिने आधार, ल कम्युनिस्टले त सकेन, हिजोकै दिनमा तपाईँहरू एउटा चुकिसकेको स्थिति हो नि। काङ्ग्रेसको विकल्पमा मानिसले किन कम्युनिस्टलाई भोट हाले भन्ने त प्रश्न छ नि। हिजो गर्न नसकेको परिणाम कम्युनिस्टलाई मत हाले। अब कम्युनिस्ट पनि असफल भए, कम्युनिस्ट बनाउँदा कम्युनिस्ट नाम लिएका मानिसहरू पनि असफल देखिए। हिजोका दिनमा पञ्च असफल, तत्पश्चात काङ्ग्रेस असफल। यी असफल भएपछि अब हुने के? यो एकदम अप्ठ्यारो प्रश्न हो। यो अब मुलुक कतातिर जान्छ भन्दा यो अप्ठ्यारो प्रश्न हो। यो अप्ठ्यारो प्रश्नबाट हामीले रोक्नुपर्छ। अब हामीसित कि त यसलाई सुधारेर राम्ररी लैजानु पर्यो होइन, कि त न्यारो डेमोक्रेसी मुलुकमा आउँछ, यथास्थितिमा रहँदैन भन्ने तपाईँको आशा? अब रहँदैन। यदि हामी सुध्रेनौँ भने, जनता निराश भयो भने, जस्तै केपीजीले जाल हाल्नुभयो नि संशोधनको अध्यादेश ल्याउनु भयो नि, त्यति बेलै मैले भनेको छु कि उहाँ जाल त फाल्नुभयो, त्योमा पहिलो माछा को पर्छ भन्दा आफै पर्नुभयो नि। अरूलाई फुटाल्ने केही गर्ने गर्दा आफू पर्नुभयो नि। त्यस कारणले यो डेमोक्रेसीमा के रहेछ भन्नुहुन्छ भने, प्रतिपक्षको त सत्ता पक्षको भन्दा बढी भूमिका हुन्छ पार्लियामेन्टमा। पार्लियामेन्ट सिस्टम नै हो।
त्यसमा हामीले जसरी चलाउनु पर्थ्यो चलाएनौँ। किनभने हाम्रो चोइस नै रङ भयो। हामीभित्र यत्रो समानुपातिक प्रणाली थियो। प्रतिपक्षी दलले यति धेरै बहुमत आयो भनिसकेपछि त म छानेर कमसेकम मेरा मान्छे 1-1 घन्टा बोल्न सक्ने लिएर आउँछु, इस्युहरू मुद्दा उठाउन सक्ने मान्छे भन्ने ल्याउन पर्थ्यो। त्यो हामीसँग चिन्तनै छैन, त्यो हामीसित सोच छैन। आफ्नो वरिपरिका मान्छे ल्याउने, नत्र सके त्यसलाई व्यापार गरिदिने, यस्तो छ नि। त्यस कारणले यो हाम्रो समस्या छ। त्यस कारण हाम्रो रोल अहिले के हुन्छ भने यसलाई चेक गरेर नेपाली जनतालाई एउटा भरोसा दिलाउनुपर्छ हाम्रो जेनेरेसनले कि अब बन्दुकलाई आह्वान गर्ने होइन, यसलाई करेक्सन गर्नुपर्छ, रिवार्ड र पनिसमेन्टको व्यवस्था गर्नुपर्छ। जसले गलत गरेका छन् त्यसलाई पनिस गर, कारबाही गर, जसले राम्रो गरेको छ त्यसलाई रिवार्ड गर भन्ने सिस्टममा हामीले लैजानुपर्छ, नत्र डेमोक्रेसी बाँच्छ। होइन भने अहिले त नेपालको लोकतन्त्र होइन यो नेपालमा अहिले जे चलिरहेछ यो लोकतन्त्र होइन, यो लुटतन्त्र। यो हामीले यो रोग कुन रोग लाग्छ भन्ने पनि हामीलाई थाहा छ, तर यसलाई अपरेसन गरेर डायग्नोसिस भएछ यो रोग के हो, तर यसलाई हामीले तपाईलाई अपरेसन गर्नुपर्ने डक्टर चाहियो। यो अहिलेको परिस्थितिमा रोग के हो भन्ने पहिचान चाहिँ भयो, डायग्नोसिस भइसक्यो। करप्सन र सत्ता किन करप्सनका निम्ति, राजनीति आर्जनको आधार। कहाँ नेपालमा राजनीति चलेकै छैन। राजनीति भनेको त राजनीतिका विभिन्न अवयवहरू हुन्छन्, आर्थिक, सामाजिक, शैक्षिक, विभिन्न अवयव, नीतिहरूको राजा राजनीति। कुनै अवयवै चल्दैन, दुईटै ल्याइसकेपछि पनि राजनीति चल्दैन। त्यस कारणले यो अहिले नेपालको लोकतन्त्र होइन, यो चाहिँ लुटतन्त्र हो। यसबाट अब जमाएर यो लोकतन्त्रलाई हामीले व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। त्यो कुरा अब अलिकति तपाईँलाई अलि यो अलग ढङ्गको विषय उठाइदिनु मन लाग्यो मलाई। कम्युनिस्ट यसरी बिग्रिए, नेपाल कम्युनिस्ट पार्टी नेकपा काहीँ न काहीँ भित्रभित्र त अलिक गदगद जस्तो पनि भयो होला कि, किनभने तपाईँहरू प्रमुख प्रतिपक्षको मानिस यी मासिँदा हामीलाई नै लाभ हुन्छ भन्ने कता कता, किनभने तपाईँहरूको काङ्ग्रेसप्रतिको आकर्षण बढोत्तरीमा छ भन्ने त मलाई लाग्दैन, बढेको जस्तो मैले चाहिँ त्यस्तो भान मलाई चाहिँ त्यस्तो भ्रम छैन। तर काहीँ न काहीँ भित्रभित्र चाहिँ अलिक प्रसन्नै हुनु होला है। म तपाईँलाई एकदम इमान्दारपूर्वक भन्छु, कृपया। मलाई यो कम्युनिस्टहरू जो झगडा गरिरहेका छन् नि, म आफू एकदम चिन्तित छु। काङ्ग्रेस बराबरीमा भएको भए कम्युनिस्ट बिग्रिँदा काङ्ग्रेसको हातमा हुन्थ्यो होइन, यो त कसैको हातमा हुने, यो त भैँमा पोखिने हो। त्यो भैँमा पोखिने भनेको अराजकता आउने हो। त्यस कारण फेरि यो रोग त अर्कालाई पनि सर्ने हो नि। जस्तै हामीले 51 सालमा यत्रो बहुमतको सरकार पाएका थियौँ, यत्र परिपक्व नेताहरू हुनुहुन्थ्यो, मध्यावधिमा जाँदा तुटफुटले गर्दा कङ्ग्रेसलाई यो हालत गराएको नि। सुरुवात त त्यही हो नि। फेरि त्यो किन गर्यो भने सत्ताका निम्ति गर्यो, सत्ता मोहका निम्ति गर्यो नि। अहिले कम्युनिस्ट किन गर्दैछन्? सत्ता मोहका निम्ति छन्। त्यो रोग त फेरि सरिहाल्छ नि। यो त कोभिड-19 जस्तो, कोरोना जस्तो हो नि। त्यसरी कोरोना जस्तो यसलाई हामीले नियन्त्रण गर्नुपर्छ भनेर नै संविधानमा हामी पार्टी फुट्न नदिने व्यवस्था गरेका हौँ होइन। सरकारलाई अविश्वास प्रस्ताव निश्चित समयसम्म नराख्ने व्यवस्था गरेका हौँ। त्यस कारणले अर्को कुरा के भन्नु त, देश हो नि, दुईतिहाई पनि आउँदा पनि सरकार नचलाएपछि कहिले चलाउने त? यो एकदम राम्रो कुरा होइन। त्यस कारणले प्रतिपक्ष राम्रो हुनुपर्छ। अझ कङ्ग्रेस त पाठशाला हो नि हजुरलाई। काङ्ग्रेस त गजबको पार्टी हो नि। यसका पाठशालाका टिचरहरू हरेक उदाहरणीय छन्। विश्वका नेताहरूसित तुलना गर्ने लायकका लिडरहरू थिए नि त। अहिले पो हामी बिगाऱ्यौँ र। त्यो पाठशालाले मदन भण्डारी जस्तो मान्छेलाई, एक कट्टर कम्युनिस्ट पार्टीको नेता मान्छेमा झापामा मान्छे काट्दै हिँड्नेलाई बहुदलीय जनवाद ल्याएको, त्यत्रो प्रचण्डजी यो पार्लियामेन्ट सिस्टमभित्र आउनुभयो। त्यसरी त्यो पाठशाला हो नि। अब यो पाठशाला यो बहुमत प्राप्त ल्याउन त ल्याइयो, यो पाठशाला त तपाईँहरूले ल्याउनु त भयो, दाबी गर्नुभयो। ती संसदीय प्रणालीभित्रै काम गर्दैछन् कि ती के गरिरहेछन्? ल्याउनु त ल्याउनु कि तपाईँहरू नै रूपान्तरित भएर उनीहरू जस्तै हुनुभयो? होइन, हामीले भन्यौँ नि। यो के भन्नुहुन्छ भने अहिले त्यो पाठशालाका टिचरहरू अत्यन्त कमजोर छन्।
बुझ्नुहुने सरकारी स्कुल छन् नि कति राम्रा भवनहरू छन् टिचरहरू छन् तर पढाउँदैनन् नि त किनभने त्यसमा कमजोरी हामीले समयअनुसारको टेक्निकल पनि त एजुकेसन पनि त टिचरहरूलाई तालिम दिएको छैनौँ नि हाम्रो पाठशालाका टिचर पनि सेम त्यही हो त्यस कारण जसरी सरकारी विद्यालय सुक्दैछ टिचर मात्रै छन् तलब मात्रै गएछ इक्विपमेन्ट छैन नि त्यस्तै हाम्रो पोलिटिक्सका टिचरहरू पनि एकदम सुक्दै गएका छन् कमजोर गरेका छन् त्यसकारण यसले मैले ट्रान्सफर्मेसनको कुरा गरेको त्यही भएर हो तपाईँले एक सन्दर्भमा अलिक अगाडि के भन्नुभयो भने कम्युनिस्टहरू जो बिग्रेर गइरहेछन् मलाई चाहिँ अलिक चिन्ता लागेको छ यो तपाईँले यस्तो आशय व्यक्त गर्नुभयो राजनीतिमा नि सौहार्दता मित्रता पनि हुन्छ तर जो प्रतिस्पर्धी छ त्यो प्रतिस्पर्धी अप्ठ्यारो अवस्थामा राजनीतिमा सैद्धान्तिक कुरा म गरिरहेको छु अप्ठ्यारो अवस्थामा प्रतिस्पर्धी प्रवेश गरेको बेलामा काहीँ त्यहाँ सम्झौता गरिनु हुँदैन त्यसलाई गलत्याइ नै दिनुपर्छ भिरबाट खसाइ नै दिनुपर्छ स्वाहा नै बनाइदिनुपर्छ भन्ने राजनीतिको मूल मर्म यो चिजसँग जोडिएर आउँछ किनभने जब तपाईँ त्योसँग सम्झौता गर्नुहुन्छ त्यो सिद्धिने बेलामा तान्ने तपाईँले प्रयास गर्नुभयो भने तपाईँ राजनीतिक कर्मी भनेर कसरी मान्ने बताइदिनुहोस् अहिले मैले यसलाई नजिकबाट हेर्न खोजेको छु हाम्रो पूर्वीय दर्शनमा महाभारतमा हस्तिनापुरका निम्ति त्यो बेलामा 41-42 लाख मान्छे मरियो भने पूर्वीय दर्शन कहिलेबाट कमजोर भयो त्यो बेलाका महान 18 दिनमा सबै मान्छे मारिए बौद्धिक त्यो ती भीष्म पितामहदेखि द्रोणाचार्यदेखि लिएर कर्ण सबदेखि कत्रा महान मान्छेहरू मारिए त्यसकारण पूर्वीय दर्शनको प्रचार गर्ने मान्छेको अभाव भयो नि सत्ताका निम्ति लाखौँ मान्छे मरेको पनि थाहा छ यही सत्ताका जसका कारण त्यसको अपव्याख्या पनि भयो फल त काहीँ न काहीँ यही सत्ताका निम्ति यत्रो 17,000 मान्छेहरू हाम्रो मारिए नेपालमा पनि मारिए जो सत्तामा गयो सत्ता बचाउनका निम्ति देशमा करप्सन गर्ने पनि भयो यो स्वाभाविक हो तर यसलाई हाम्रा चेक गर्नलाई व्यवस्थापिका कार्यपालिका न्यायपालिका बनायौँ हामीले अख्तियार एकअर्कोलाई चेक गर्न गऱ्यौँ तर यो सबै फेल भयो हाम्रो जस्तो फेलमा कसैले चलेको छ भन्छ भने त्यति फेल सीमित 10 जनालाई जो सरकार आयो पनि 10 जनाको कम्युनिस्टसित पनि त्यही मिलेको छ कङ्ग्रेससित पनि त्यही मिलेको छ 20 जना बढ्ला आउटको आउँदा त्यही न हो अहिले तपाईँलाई अहिले नेपालको अवस्था त्यसकारणले हामीले चाहिँ नि यसलाई झगडा र टन्टा हामीले फरक तरिकाले हेर्नुपर्छ अरूले जसरी भन्नु उनीहरूले आफ्नो प्रतिद्वन्दीलाई सिद्धाउनुपर्छ भनेर भने पनि हामीले के सोच्नुपर्छ भने अब्राहम लिङ्कनको रक्षा मन्त्री थिए एकजना त्यो बेलामा उनले यति गाली गर्ने थियो अब्राहम लिङ्कनलाई रक्षा मन्त्री छन् गाली गर्ने सबैले भन्छन् कि अब्राहम लिङ्कन तपाईँलाई यिनले एकदम गाली गर्छन् भन्दा उनले के भन्यो भने उसले मलाई गाली गरेको छ केही हुँदैन तर नेसनको निम्ति उसले राम्रो काम गरेको छ त्यो एप्रोच पनि हामीले राख्नुपर्छ यता कम्युनिस्ट यिनीहरूले अहिले गरेको त्यो नचाहिने क्रियाकलाप छ नि त्यसलाई हामीले चाहिँ नि यो अहिले ब्लेमिङ गर्ने होइन हामीले ब्लेमिङलाई हटाउनुपर्छ हामीले कम्प्रोमाइज गरेर जाने बेला हो फेरि हामीले यो मानव जीवनमा हामीले पनि त एउटा संस्कार बसाल्नुपर्छ उनीहरूले जे गरे गर्न पर्दैन हिजोका मानिसहरूको संस्कार र अहिलेको संस्कार कति नराम्रो छ हिजोको सेवामूलक संस्कार थियो हिजो तपाईँलाई एकअर्कोलाई रेसिस्ट गर्ने संस्कार थियो लिडरहरू कस्ता कस्ता भाइ पर्सनालिटी अहिले त्यस्तो केही छैन त्यस कारणले हाम्रो दिमागमा यो आएको तर यसलाई पनि हामीले मेट्नुपर्छ भन्ने कुरा लाग्छ कन्स्ट्रक्टिभ आलोचनामा हामी जानुपर्छ रचनात्मक आलोचना तर अब समाज कुन ढङ्गले प्रवेश गर्दै कुन दिशातर्फ उन्मुख छ भने नयाँ पुस्ता व्यापक असन्तुष्ट छ नयाँ पुस्तामा अनि केही नै अलिक त्यो राजनीतिक पृष्ठभूमि त्यो दलमा लपेटिएका मानिसहरूभन्दा अलिक फरक दृष्टिकोण राख्ने मानिसहरू तपाईँकै पार्टी काङ्ग्रेसभन्दा अलिक पृथक रहेका कम्युनिस्टभन्दा अलिक पृथक रहेका पञ्चायती पृष्ठभूमिभन्दा अलिक पृथक रहेका मानिसहरू कुनै न कुनै ढङ्गले लोकप्रियता आर्जन गर्दैछन् यसको अर्थ त्यो बुझ्नमा काहीँ खोट छ कि तपाईँहरूको
यो किन अरू खाले मानिसहरू लोकप्रिय हुन थाले, असङ्गठित मानिस किन लोकप्रिय हुन थाले, यसलाई मनन गर्ने अवस्थातर्फ तपाईँहरू केही सोच्नु भएको छ? एकदम तपाईँलाई यो भर्चुअल वर्ल्ड हो। तपाईँ हामी बोलेको कुरा कुनै ठाउँमा कनेक्सन छ। हामी जीवनका सबै पार्टहरू उसलाई चाहिदिया दिने एक्सपोज गरिदिन सक्छ नि। यो वर्ल्डको पनि त चेन्ज भयो। अहिले दुनियाँ सबै युट्युबमा गइसक्यो नि, ठिक होइन? सबै बिहान टिभी हेर्ने त भराइसक्यो नि, अहिले गइसक्यो, युट्युबमा गइसक्यो। त्यस कारणले समाजमा नचिनेका व्यक्तिहरूले युट्युब मार्फत तथा नाम भनेर लोकप्रियता कमाउँछन्। तपाईँ के हो, तपाईँको इज्जत के हो, तपाईँले के गरेर आउनुको मान्छेलाई मतलब छैन त्यो स्थिति छ। उरल ठाउँलाई कुरा गर्ने, उरल ठाउँलो व्यवहार देखाउने त्यो प्रक्रिया अहिले यो समाजमा डेभलप भएको छ। हाम्रो मात्र होइन, विश्वमा डेभलप भएको छ। यो छ, त्यसलाई हामीले कन्ट्रोल होइन, त्यसलाई हामीले कन्भिन्स गर्न पर्यो। त्यसलाई जित्ने लिडरसिप हामीसँग हुनु पर्यो, जसले गर्दा त्यसलाई राष्ट्रको नाममा जोड्न पर्यो, आदर्शको नाममा जोड्न पर्यो, बिहेभियरको नाममा जोड्न पर्यो। लिडर भनेको हात फैलाउने हो, भएको दिने हो, लिडर भनेको खाने होइन भन्ने कुरा देखाउनु पर्यो र विभिन्न क्राइटेरिया गराउने भने त्यो वर्गलाई पनि हामी कन्ट्रोल गर्न सक्छौँ। यो नेपालमा त किन भयो भने नेपालको राजनीति कमजोर भयो। राजनीतिले राजनीति मात्रै गर्यो, राजनीतिका अरू अवयवहरू चलेनन्। एउटा लिडर भनेको के हो, जो लिडर भइरहेछ उसैलाई थाहा भएन। आज केपीजी हुनुहुन्छ, उहाँ चट्ट आएर कार्यक्रमहरू ल्याएर जति इन्ट्रेस्ट गर्नुहुन्छ नि, उहाँको एक्टिभिटी हेर्नुहुन्छ भने दुईचोटि किडनी ट्रान्सप्लान्ट भएका मान्छेको एक्टिभिटी कस्तो देखिन्छ। उहाँले ड्याङ डिम नचाहिने मान्छेलाई जसले करप्सन गरेको छ, चाहे वाइड बडी होस्, चाहे न्यारो बडी होस्, चाहे सडक काउन्, चाहे औषधि किन्न खाउन्, जोसुकै हुन्, थुनिदिन थालेको भए कति पपुलर हुन्थ्यो नि। ती आफ्नो काममा डिपेन्ड गर्छ। आज आफ्नो अप्ठ्यारो पर्नुभयो, यसरी पनि हामीले हेर्नु। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको यो द्वन्द्व र यसले नेपाली समाजमा प्रवाह गरेको नकारात्मक अवस्था र प्रमुख प्रतिपक्षको भूमिका आगामी दिनमा नेपालको राजनीतिले लिने मोड कहाँ प्रवेश गर्न सक्छ, यो समग्र अवस्थाको अलिकति एनालाइज। धेरै राम्रो कुरा गर्नु। हामीले 2051 सालमा मध्यावधिमा चुनावमा जाँदा हामी कमजोर हुँदा माओवादी फैलियो नि, निराश भयो नि। हामीलाई दिएका धेरै भोट हामीले कस्तो रिमोट एरियामा जितेका थियौँ, जो माओवादीको फर्टाइल एरिया बन्यो नि, हामी चित्त छोडेर उनीहरू माओवादीतिर लाएर बन्दुक बोक्यो नि। अब कम्युनिस्ट पार्टीले हामीले नेसनालिटीको कुरालाई, समाजवादको अन्तिम गन्तव्य स्थानलाई हिँडेका कम्युनिस्ट पार्टीहरूले आफै खाने, आफै सत्ता पाउँदा नचलाउने गर्दा त उनीहरूले स्कुलिङ गरेका युवाहरू त अन्त जान्छन् नि त। त्यसले भोलि नेपालमा अराजकता ल्याउन सक्छ। अर्को पसल छ नि त, विप्लवजीको पसल छ। हाम्रो पसलबाट कम्युनिस्ट बढ्यो। कम्युनिस्ट हाम्रो जुन थियो, हामीले बिआरिसकेपछि कम्युनिस्ट बढ्यो नि, कम्युनिस्टको पसल सफल भयो। अब यिनीहरूले यसरी निराश ल्यायो भने विप्लवको पसल बढ्छ, वा अरूको पसल बढ्छ, वा नेपालमा खेल्ने मान्छेहरूको पसल बढ्छ, आन्तरिक या बाह्य दुवैको पसल बन्छ। त्यसले गर्दा स्वतः देश कमजोर हुन्छ, प्रजातन्त्र कमजोर हुन्छ। हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्न सक्छ, नेपालले दुःख पाउँछ र नेपाल फेरि पनि अरबमा काम गर्ने हुन्छ। यो कुरालाई हामीले चाहिँ नि बुझ्नुपर्छ। अब अरबले त कहाँ लान्छ र अब यो कोभिड-19 सँगै सिद्धिएको जस्तो छ। यहीँ एउटा अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। आय आर्जन, सारा बेरोजगारी, यो चिज सब बढेपछि त चुनौतीका त चाङ एकपछि अर्को पाइलअप हुँदै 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 गएको छ। त विस्फोटको त्यो मानसिकता त्यो कुन दिन तय हुन्छ भन्न सकिने स्थिति छ। त यो जे जति विकृति, विसङ्गति, अप्ठ्यारो, मानिस एकपछि अर्को आलोचना बहुलाउने अवस्थामा जो नेपाली जन प्रवेश गर्दैछ नि, आय आर्जन, बेरोजगारी, साराका सारा हेर्नु, सामाजिक संरचना भत्केको छ, नेतृत्व यस्तो गैर जिम्मेवार छ, आश गर्ने व्यक्तिहरूको अभाव छ, यी साराका सारा अवस्थालाई अनि तपाईँहरू चाहिँ फेरि म तपाईँसँगै थोरिएँ, कम्युनिस्टले त ल बिगार्यो,
काङ्ग्रेसले हिजो गर्न नसकेका हुनाले उसलाई लाभ प्राप्त भयो। अब तपाईँहरूको केही योजना पनि छ कि या उही बोल्ने मात्रै के त यो? किनभने युवा पङ्क्ति के गर्छ भन्ने एउटा विषय त छ नि, के गर्नुहुन्छ? अब हेर्नुहोस्, हाम्रो जस्तो देशमा यो राष्ट्रपति चुनाव भएको भए व्यक्ति पपुलर भएर भोट ल्याएर त्यसले चलाउँदो रहेछ। यो संसदीय व्यवस्थामा मान्यहरू चाहिँदो रहेछ, मान्यहरू बन्नु पर्दो रहेछ व्यवस्था। यहाँनिर हाम्रो थोरै छ, अप्ठ्यारो हामीलाई छ। तथापि हामी यो विकृति विसङ्गति र पोलिटिक्समा आएको विकृतिलाई रोक्नका निम्ति हामीले बेला बेलामा प्रयास गरेका छौँ। पहिला हामी दुवै पार्टीका साथीहरू बढेर हामी अगाडि बढ्थ्यौँ। अहिले सत्तामा बसेका धेरै साथीहरू पनि सत्तामा बिजी छन्, उनीहरूमाथि पनि धेरै प्रश्न उठेको छ। एउटा भोलि लिडरसिप लिने मान्छेहरूलाई अनक्वेसनेबल हुनुपर्दो रहेछ कि त्यसमा प्रश्न आउन हुँदो रहेछ भोलि नेतृत्व गर्ने। नत्र अहिले केही भन्दैन, हाई हाई भन्छ, जब ऊ पुग्न थाल्छ, अगाडि बढ्न थाल्छ, त्यो प्रश्न तेर्सदो रहेछ। यो डेमोक्रेटिक सिस्टमै अप्ठ्यारो रहेछ। त्यसकारण हामीले यो नेसनका निम्ति धेरैचोटि गरेका छौँ। हामीले हेर्नुहोस्, पहाड र तराई फुट्न पर्छ भनेर सारा अभियान गर्दा पनि हामी फुट्न नदिएका पनि त हुने। हामीले गरेका हो नि त। हामीले अझ मैले त के पनि भनेको भन्ने नेताले संविधान बनाउँदा स्थानीय चुनाव पार्टीगत रूपमा जान हुँदैन है। हाम्रो समाज बढी राजनीतिकरण हुन्छ। राजनीतिकरण भनेको अन्त पो भाजपा र कङ्ग्रेस छ, डेमोक्रेट र रिपब्लिकन छ, लेबर र कन्जर्भेटिभ छ। हाम्रो त कम्युनिस्ट त स्वतः उसको पढाइ नै खतरा हुन्छ। यी सबै सामन्ती दलाल पुँजीपति हुन् भन्छ नि। एउटा किसानलाई सामन्ती भनेर नेता बाँचिरहेको र माओवादी युद्धमा नेताले कमाउनै पाए, जनता त मारिए नि सामन्तीको नाममा। त्यस कारणले यो खतरा हुन्छ है भन्न मैले पहिले भनेको, कोही गम्भीर बनेनन् आज। यस्तो अवस्था छ। तर हामीले यसलाई हामी निकास दिन्छौँ, हामीले दिन्छौँ। मलाई अब एउटा खतरनाक यो कम्युनिस्टहरूले काम नगरेपछि एउटा ठुलो निराशा आउने छ। त्यसले अब हामीलाई के बनाउँछ त्यो एकदम अन्य छ। मैले अहिले भर्खर किनभने त्यसलाई थाम्ने लिडरसिप अहिले नेपालमा छैन। अनि व्यवस्था के हुन्छ कि थाम्ने लिडरसिप छैन, सारा विकृति विसङ्गति छ, व्यवस्था अव्यवस्थामा रूपान्तरित भइसक्यो। यो सिस्टम के हुन्छ? अब यो कम्युनिस्टहरूले निराशा बनाए भने यो चाहिँ नि एउटा अराजकता देशमा आउँछ। मान्छे चाहिँ डिप्रेस निराश हुन्छ र एउटा अराजकता आउँछ। त्यसपछि डेमोक्रेटिक सिस्टमले काम नगर्न सक्छ, फेरि हतियार अगाडि बढ्न पनि सक्छ। जस्तै भन्नुहोस्, अस्ति हामीले औषधि किन्न सकेनौँ नि त। सरकारले औषधि किन्न सकेन, आफै खान लगाइदियो। आर्मीलाई दिन पर्यो नि, पर्यो? असक्षम हो नि त। भोलि त्यो पनि हुनसक्छ, भोलि नसक्नेको दिन पनि आउन सक्छ। यसलाई हेर्दै जाउँ यार। कति कुरा समयलाई पर्खिनुपर्छ, विश्लेषणभन्दा टाढा हुन्छ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। मलाई बोलाउनु भयो, यस्तो बेलामा केही कुराहरू राख्न दिनु। म तपाईँ लगायत तपाईँको यो टेलिभिजन परिवार सबैलाई धन्यवाद दिन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता। समसामयिक पछिल्लो अवस्था उप विश्लेषण र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।